तपाईँहरूले मलाई पुरस्कृत गर्नुभएको छ, डबलीमा देख्नुभयो अस्ति, बुद्धिजीवीहरूको कामै ओहो हो। त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर, क्या स्ट्यान्डर्ड थियो मोडरेटरको भूमिका जस्तो थियो ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर पुर्याएका छन् अनि माखौल उडाएका छन् डेमोक्रेसीको। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्रीजी मोडरेटर है? तराईका समस्या पनि समाधान गर्न आँटै सक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न नि। विप्लवका समस्या समाधान गर्यो, सिके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, जोरुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो, अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन हात भोलि यार, यो छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन, देशप्रति अलिकति इमान्दार हुन सिक्नु पऱ्यो। कहाँ पऱ्यो देश सङ्कटमा,